तेस्रो पटक पनि खान भनेर आउनुभयो, सारा सबै खानुभयो। अलिअलि बचे खुचेको फेरि शरीरमा दल्नुभयो, चुट्नु गर्नु परेन, हिँड्नुभयो। यसरी लगातार 6 पटक दुर्वासाजी एकदम त्यो पर्वको समयमा आउनुहुन्थ्यो। 15 दिन 6 पटक आउँदा 3 महिना हुन्छ। 3 महिनासम्म खान दिनु भएन, आफै खानी। समस्त अन्न चाहिँ एकै ग्रास बनाउने। 6 पटकसम्म भयो, लगातार 6 पटकसम्म खाएर लगातार यति समयसम्म 3 महिनासम्म भोकै भएर पनि मुद्गल ऋषिको मनमा कुनै प्रकारको विकार भएन दुर्वासाप्रति। 7औं पटक आउनुभयो दुर्वासा। 7औं पटक आउनुभयो, त्यसै गरी खानुभयो अनि शरीरमा दल्न लाग्नुभयो। शरीरमा दल्न लाग्दाखेरि मुद्गल ऋषि भित्र लोटा लिन जानुभयो। फेरि पनि चुठाउनलाई पानी आफूले त ल्याउनु पर्यो, उहाँले चुट्नुहोस् कि नचुट्नुहोस्, आफ्नो कर्तव्य त पुरा गर्नु पर्यो। अहिले समाजमा सबभन्दा ठुलो समस्या यही हो नि, हामी अर्काको कर्तव्य भली भाँति सम्झाउँछौँ, अर्कालाई यसो गर त्यसो गर, आफ्नो कर्तव्य फिटिकै गर्दैन। आफ्ना घरा सर्ट खोल्छौँ, यता खाटमा खोल्छौँ, पाइन्ट त्यहाँ खोल्छौँ, न्युरिन दुखानी गर्दैनौँ। एउटा त्यो निकाले पछाडि अर्को खुट्टाले टेकेर अर्को खुट्टो तान्छौँ, निकाल्छौँ, त्यो त्यहीँ छोडिदिन्छौँ। कहाँ त्यो उठाउने दुःख कुरै नगरौँ, होइन? मोजा चप्पल सबभन्दा, जुत्ता चप्पल हिँड्दा हिँड्दै खोल्छौँ। एउटा जुत्ता उ त्यहाँ हुन्छ, एउटा उ त्यहाँ हुन्छ, त्यो पहिला टेकेकै ठाउँमा, होइन? अनि यसरी गर्छौँ। त्यस पछाडि अरू कसैको काहीँ केही फेला पाऱ्यौँ भने के फोहोर गरेर राख्या हो, सरसफाइ छैन। चप्पल खोल्ने ढङ्ग हेर्न, त्यसको एउटा गेट बाहिर छ, एउटा घरभित्र छिराइसक्यो भनौँ, आफ्नो त्यही हुन्छ त हाल। भने आफ्नो कर्तव्य कहिले पनि ठिकठाक गर्दैन, अर्कालाई सिकाउँ। त्यही घरमा पनि आफू चाहिँ पाइन्ट खोल्दा नि एउटा खुट्टाले टेकेर अर्को त्यहीँ खोलेर त्यहीँ थुपारिदिन्छौँ, सर्ट यहाँ खोलेर त्यहाँ छोड्छौँ। त्यस पछाडि ज्याकेट कहाँ खोल्छौँ भन्ने थाहा हुन्न। अनि विशेष त लोग्ने मान्छेमा अलि ज्यादा हुन्छ यो। अनि श्रीमतीलाई कमसेकम लुगा धोएर सुकाएर टिपेर ल्याएपछि पट्याएर राख्नु पर्दैन भन्छौँ। त्यो पट्याएर राख्नुपर्छ थाहा छ, तर कमसेकम खोलेसी पट्याएर राख्नेले पो धोएसी पट्याएर राख्नुपर्छ भन्न मिलो। आफू खोलेसी नि पट्याउनु त कुरो छाडौँ, उठाएर पनि ठाउँमा राख्दिने होइन। भनेको आफ्नो कर्तव्य हामी ठिकठाक गरे पनि नगरे पनि अर्काको कर्तव्य चाहिँ एकदम सिकाउँछौँ। यसो किन भन, त्यसो किन भन, यसो गर्नुपर्ने, त्यसो गर्नुपर्ने। अब यहाँ बिचारा मुद्गल ऋषि, उनले चुठुन् कि नचुठुन् आफ्नो कर्तव्य त पुरा गर्नु पर्यो। लोटा लिन भित्र जानुभयो। लोटा लिएर बाहिर आउँदाखेरि ज्यानमा दल्दैछन् जुठो। यो 7औं पटकको घटना आउँदैछ। 7औं पटक भनेको 3 महिना पुरा व्यतीत भएर 4थो महिनाको पनि एक पक्ष व्यतीत भयो। अनि यसो हेर्नुहुन्छ मुद्गललाई, कुनै त्यो भाव भङ्गीमा कुनै परिवर्तनै छैन। हुनुपर्छ नि, 3.5 महिना भइसक्यो के गरिरह्यो भन्ने त्यो हुन्छ नि एउटा भाव। कुनै त्यो पहिलो दिन आउँदा उहाँको जस्तो थियो त्यस्तै छ कि अनुहार पनि त्यस्तै छ। हाम्रो त थाहा हुन्छ अनुहार बिस्तारै बिस्तारै परिवर्तन हुन लाग्छ। हाम्रो त देखेरै अनुहार परिवर्तन हुन्छ। गाली नै गर्न नमिल्ने रहेछ भने पनि अनुहारको हाउभाउले गाली गरिसक्छ, होइन? अनुहारको हाउभाउले गाली गर्छ। मन नपर्ने मान्छे बोल्दाखेरि कहिले डाडु झर्छ, कहिले पन्यु झर्छ, टाङलाङ टिङलिङ आवाज आउँछ, पानी हाल्दाखेरि कहिले गिलासबाट पोखिन्छ, 2-4 छिटा मान्छे माथि पर्छ। मतलब त्यो हाउभाउले थाहा भइसक्छ कि गरौँ भनेर गरे होइन, एकदम त्यो भइसक्छ। अनुहार त्यो एक्सप्रेसन जुन हुन्छ नि हाम्रो अनुहारको हाउभाउ, त्यसले गाली गरिसक्छ। यहाँ आफूले सम्मान गर्दा गर्दै अनुहारले गाली गर्छ कि त्यस्तो केही छैन। उहाँको अनुहारले पनि गाली गरे होइन। बिचारा हृदयले त गाली गर्ने कुरै भएन यस्ता महान सन्तले। त्यो देखेपछि दुर्वासा अत्यन्त प्रसन्न हुनुभयो र मुद्गल त्यो ऋषिलाई के भन्नुहुन्छ भने, ब्राह्मणी संसारमा ईर्ष्या, द्वेष र अभिमान रहित भएर दान दिने व्यक्ति तिमी समान अरू कोही छैन होला। बडो आश्चर्यको कुरा छ, किनभने दान दिने दानी व्यक्तिमा प्राय ईर्ष्या, द्वेष र अभिमान। र आजकल भक्त भागवतहरू अपराध नलागोस् तर भागवत आदिका नाममा ईर्ष्या, द्वेष र अभिमान यही 3टा कुरामाथि खेलेर धन एकट्ठा गर्ने गर्छन्। सत्य कुरा हो कि व्यक्तिको ईर्ष्यालाई बढाउँछौँ, द्वेषलाई बढाउँछौँ। ईर्ष्यालाई कसरी बढाउँछौँ? 1000 दिनेको नाम फलानु खातामा मात्र आउँछ, 5000 दिनेलाई फ्रेम बिनाको कागजको मात्र प्रमाणपत्र आउँछ, 10,000 दिनलाई फ्रेमवाला प्रमाणपत्र आउँछ,
25,000 दिनलाई चाँदीको फ्रेमवाला प्रमाणपत्र आउँछ, 5 लाख दिनेलाई हेलिकप्टरमा हालेर डोलाउँछौँ, 2.5 लाख दिनलाई गाडीमा हालेर त्यो बाजा बजाउँदै घुमाउँछौँ। ईर्ष्या। 1 करोड दिनलाई 1 करोड दिनलाई दुबई लान्छौँ रे। ईर्ष्यामाथि खेलेको हो, प्रतिष्ठाको ईर्ष्या। अनि द्वेष। ल हेर्नुहोस् त फलानुको सन्तान उहाँले यति दिनुभयो, अब हजुरले कति गर्नुहुन्छ? द्वेष। अनि अभिमान। उहाँले यति दिनुभयो, उहाँ जस्तो दानशील दानवीर, उहाँ जस्तो मनकारी। भक्त भागवतहरू, यो वास्तवमा विकृति हो। यदि कसैप्रति मेरो यो वाणीले अपराध हुन्छ भने क्षमा प्रार्थी छु। तर वास्तवमै अहिले दान हामी व्यक्तिको हृदयको एउटा कुना कन्दरमा भएको ईर्ष्या, द्वेष र अभिमानमाथि खेलवाड गरेर, त्यसलाई खेलेर अनि त्यसको माध्यमबाट आफ्नो स्वार्थ पूर्ति गर्छौँ। तर मुद्गलले जो दान गर्नुभयो, न ईर्ष्या छ, न द्वेष छ, न अभिमान छ। दान वास्तवमा यी 3 वस्तुबाट रहित भएर जो दान गरिन्छ, त्यो दानको महत्त्व छ, त्यो दानको महात्म्य छ। त्यही दानले मात्र वास्तवमा फल दिन सक्छ। भक्त भागवतहरू याद गर्नुहोला, धेरै आजकल भएका भागवत आदि कथाबाट प्राप्त भएको धन लक्ष्मीले जे कार्य जुन प्रयोजनका लागि भनेर उठाइन्छ, त्यो प्रयोजन, त्यो योजना पुरा हुँदैन। किन? दान लिने व्यक्तिले पनि यही ईर्ष्या, द्वेष र अभिमानसँग खेलेर लिन्छ, अनि दान दिनेले पनि यही ईर्ष्या, द्वेष र अभिमानको अधीनमा भएर लिन्छन्। यसकारण कार्यपूर्ति नै हुँदैन, यज्ञको फलै प्राप्त हुँदैन, त्यो योजना नै परिपूर्ति हुँदैन। देशभरि हजारौँ कथा भएका छन्, हजारौँ योजना छन् र सबै अधुरा, सबै अपुरा छन्। किन? यही ईर्ष्या, द्वेष र अभिमानको आह्वान गरेर सङ्कलन गरेको दान भेटीले ती सङ्कलन गर्ने व्यक्तिहरूलाई पनि ईर्ष्यालु, द्वेषी र अभिमानी बनाएका कारण पतित भएका हाम्रै आँखाले देखेका छौँ भक्त भागवतहरू। किनभने त्यो दान लिँदाखेरि दान सँगसँगै हामीले त्यो ईर्ष्यालाई चाहिँ बढाउने काम गऱ्यौँ, त्यो द्वेषलाई बढाउने काम गऱ्यौँ, त्यो अभिमानको अग्निमा घिउ थप्ने काम गऱ्यौँ र त्यसबाट कति सकिन्छ ज्यादा निचोरेर दान लियौँ। दाताले इच्छाले, स्वेच्छाले दक्षिणा स्वरूप र दान स्वरूप दिएको भेटी नभएर हामीले निचारेर जबरजस्ती लिएको दान भएका कारण त्यस्तो दानले हामीमा त्यो दान सँगसँगै अर्थ सँगसँगै ईर्ष्या, द्वेष र अभिमान पनि आउँछ। ती कथा गर्ने आदि इत्यादि त्यो समिति आदि बीच नै फुट हुने, अनि त्यो जो कार्य सुरु गरेको छ त्यो कार्य कहिल्यै सफल नहुने। म आफैले देखेको छु यस्ता घटनाहरू। कुनै एउटा जिल्लामा विश्वविद्यालय बनाउने, भइराखेको कलेजलाई विश्वविद्यालय बनाउने भनेर भागवत लगाइयो, पैसा पनि धेरै उठ्यो, कलेज जहाँको त्यहीँ छ, विश्वविद्यालय बनाउनेहरू पनि कहाँ कहाँ पुगेको नि केही छैन अहिलेसम्म, र त्यो भएको 10-12 वर्ष भइसक्यो। त्यस्ता त कति छन् देशैभरि छन्। यसै कारण धेरै भक्तहरूले मलाई भन्नुहुन्थ्यो, तपाईँले यो कथा भन्ने व्यासहरूको औधी विरोध गर्नुहुन्छ भनेर। म व्यासको कहिले पनि विरोध गर्दिनँ भक्त भागवतहरू। तर व्यासमा बसेर यदि व्यक्तिको ईर्ष्या, द्वेष र अभिमानलाई बढाउने कार्य गरिन्छ, अनि यिनै भावनात्मक संवेगहरूलाई, आवेगहरूलाई, यी ईर्ष्या, द्वेष र अभिमान भनेका स्वयंलाई जलाउने अग्नि हुन्, त्यो अग्निमाथि व्यासमा बसेर घिउ थप्ने काम गरिन्छ। अनि त्यसबाट आएको दान दातव्य बिल्कुल धर्म विरोधी कार्यमा लगाइन्छ। फेरि स्कुल कलेज बनाउने भन्छौँ, त्यहाँ पढाइ के हुन्छ? धर्म संस्कारको बिल्कुल प्रतिकूल। यस्ता ठाउँहरूमा लगाइन्छ। अवश्य पनि त्यसको त मैले सधैँ विरोध गर्छु नै। त्यो मैले प्रवृत्तिको विरोध गरेको हो, कोही व्यक्तिको विरोध गरेको होइन। अभिमान, ईर्ष्या र द्वेष रहित भएर यदि दान दिइन्छ भने त्यो दानले दानीलाई पनि हित गर्छ, सँगसँगै त्यो दानबाट जुन उद्देश्य प्राप्तिका लागि दान लिइएको छ त्यो उद्देश्य पनि प्राप्ति हुन्छ। यसकारण उद्देश्य प्राप्ति र अनि दानीको परमार्थको मार्ग प्रशस्त हेतु दान सधैँ ईर्ष्या, द्वेष र अभिमान रहित भएर दिनुपर्छ भक्त भागवतहरू। ज्ञान ठुलो दान
ज्ञानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। म त भिखारी म अज्ञानी, मेरो तलौ भगवान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। स्वार्थ बिना कोई हुँदैन नजदीक, प्रभु सिवाय मानिसको बीच। स्वार्थ बिना कोई हुँदैन नजदीक, प्रभु सिवाय मानिसको बीच। को ठुलो को सानो सबमा, को ठुलो को सानो सबमा आफ्नो अभिमान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। तिम्रो दुनिया रमणीय हो तर म त रमाउन सकिन ईश्वर। तिम्रो दुनिया रमणीय हो तर म त रमाउन सकिन ईश्वर। यो रमझम यो अभिनय भन्दा, यो रमझम यो अभिनय भन्दा लाग्छ मलाई सुनसान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। म त भिखारी म अज्ञानी, मेरो तलौ भगवान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। भक्तवत्सल भगवान की जय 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 हो। त दान, ईर्ष्या, द्वेष र अभिमान रहित दान हुनुपर्छ।
त्यस्तो दान भयो भने योजना पनि पूर्ति हुन्छ अनि दानीलाई परमार्थको मार्ग पनि प्राप्त हुन्छ। भक्त भागवतहरू, यसकारण दान चाहिँ गर्दै गर्नुपर्छ, तर ईर्ष्या द्वेष र अभिमानबाट रहित भएर दान गर्नुपर्छ। किनभने टेलिभिजनको स्क्रिनमा हजुरहरूले बार बार देखिराख्नु भएको छ, आज पुरै त्यो नयाँ मन्दिरको चाहिँ दोस्रो ढलान भइरहेको, त्यो हजुरहरूकै दानले भएको हो। हजुरहरू ईर्ष्या अभिमान र द्वेषबाट रहित भएर दान दिएका कारण हामी यति सफल भए हौँ। यदि त्यो सबै भावसहित दिनुहुन्थ्यो भने हामीमा पनि त्यही भाव आउँथ्यो, यो कार्य सफल हुन्न थियो। हामीलाई दिने दाता जति हुनुहुन्छ सबै ईर्ष्या द्वेष र अभिमानबाट रहित हुनुहुँदो रहेछ भन्ने उदाहरण प्रमाण त्यो मन्दिर हो कि त्यो बनिरहेछ। नत्र त्यो कहिले बन्नै सुरु हुन्न कि बन्दैन कहिले, त्यो बनिरहेछ। यसको अर्थ हामीले पाएको दान ईर्ष्या द्वेष र अभिमानबाट रहित दान छ। दान यसै गरी नै गरिराख्नुपर्छ। र यहाँ मुद्गललाई दुर्वासा भन्नुहुन्छ, हे ब्राह्मण, यो संसारमा ईर्ष्या द्वेष र अभिमान रहित भएर दान दिने मनुष्यहरूमा तिमी समान अरू कोही छैन। भोजनबाट प्राणको रक्षा हुन्छ, भोकै रहनाले मन चञ्चल हुन्छ। आज यो कुरा भक्त भागवतहरूलाई एकदम अनुभूति भइरह होला के बडो। यहाँ दुर्वासाले के भन्नुहुन्छ मुद्गललाई, भोजनले नै प्राणको रक्षा हुन्छ, प्राणको रक्षा गर्ने भोजनले हो। र भोकै रहियो भने मन बडो चञ्चल हुन्छ। 7 घर पारीको कुकरमा सिठी लाग्या बास्ना र आवाज दुइटै आउँछ भोकै भए दिन। भोको नभए दिन घरमै के पाकिरहेछ नि थाहा नहुन सक्छ, तर भोक लागेका दिन 7 घर पारीको सिठी अनि 7 घर पारीको बास्ना दुइटै एकैपटक आउँछ। मन बडो चञ्चल हुन्छ। चञ्चल मनलाई रोक्न बडो कठिन हुन्छ। जब व्यक्ति भोको हुन्छ नि त्यतिखेर त्यो मनलाई रोक्न बडो कठिन हुन्छ, मनलाई रोक्न सक्दैनन्, मनको धैर्यता गुम्छ। र त्यो चञ्चलताका कारण, किनभने यदि पेट डम्म भयो भने मान्छेलाई आलस्य पनि हुनसक्छ, बरु सुत्दिन सक्छन्, निदाइदिन सक्छन्। हुन त मान्छेलाई सुत्न आजकल भोक डम्म हुनु पर्दैन, निद्रा सुत्ने खाट भए पुग्छ, तै पनि। तर जब मान्छे भोको हुन्छ व्यक्तिको मन चञ्चल हुन्छ, यो दुर्वासाले भन्दै हुनुहुन्छ। र त्यो चञ्चल मनलाई, मन चञ्चल भयो भने के हुन्छ, रोक्न बडो कठिन हुन्छ। र त्यो चञ्चल मनलाई रोक्न बडो कठिन हुन्छ। तर तिमी सिद्ध भइसकेका छौ हे मुद्गल, किनभने तिमीले आफ्नो चञ्चल मनलाई पनि, सबै मनलाई र सबै लोकलाई आफ्नो कठोर तपस्याले जितेका छौ। तिमीले स्वर्ग लोकको प्राप्ति गरिसक्यौ वास्तवमा। कि त्यो कठोर तपस्याले तिमी कति समयदेखि भोकै छौ मुद्गल? 3 महिना र 1 पक्ष, 90 दिन, 3 महिना 1 पक्ष 15 दिन, 105 दिनदेखि भोकै छौ। 105 दिनदेखि किन भोकै छौ? मैले गर्दा भोकै छौ। मैले पनि आएर खाएर तिमीलाई आशीर्वाद दिएर गएको भए त भोकै हुनुमा पनि स्वाद थियो। आएर मैले के गर्थेँ, सधैँ खान्थेँ। तिमीले जति पकायौ त्यो सबै मैले खान्थेँ। तत्पश्चात अलिअलि बचेको खुचेको शरीरभरि लेपन गरेर दलेर कृतज्ञता पनि ज्ञापन नगरिकन के गर्थेँ त मैले, त्यो शरीरभरि जुठो लेपन गरेर तिमी लोटा बोकेर मेरो हात चुठाउन भनेर आउँथ्यौ, म फर्केर पनि नहेरिकन हिँड्थेँ। मैले त्यस्तो व्यवहार गरेँ 7 पटक। र 7 पटक 15 दिनमा 1 पटक, 1 पक्षमा 1 पटक खाने हे मुद्गल, तिमीलाई मैले प्रत्येक पक्षमा 105 दिनसम्म भोको राखेँ। अनि आज आएर पुनः त्यही अवस्थामा, त्यही परिस्थितिमा तिमीलाई भोको राख्ने उद्देश्यले केवल न्यु खोज्नका लागि मात्र यो कार्य गर्दा पनि तिमी यति प्रसन्न छौ। प्रसन्नताको पनि एउटा हद हुन्छ नि, सहनी पनि। अर्थात् तिमीले तपस्याले, तिम्रो तपोबलले स्वर्ग लोक प्राप्त गरिसक्यौ कि स्वर्ग तिम्रो अधीनस्थ भइसक्यो। स्वर्ग अब तिम्रो अधीनस्थ भइसक्यो। यति दुर्वासाले जसै भन्नुभएको थियो, बिचारा इन्द्र थरथर काँप्दै विमान लिएर तलै झरे। भनेको कसले? दुर्वासाले। स्वर्ग तिमीले जित्यौ भनेर लगाइदिनु भयो। साँच्चै मुद्गल आउलान्, जितिसकेँ मैले, हट भनेर बर्बाद भएन। इन्द्रको विचार अरूसँग भए त इन्द्रले वज्र देखाउँथ्यो होला, दुर्वासालाई त त्यही पनि आँट छैन। एकपटक सत्ययुगमा दुर्वासाले लगाइदिएको माला
भुइँमा फाल्ने भएर कत्रो के भयो, हात्तीले टेकेको त्यो काण्ड पनि हामीले सुन्छौँ दुर्वासाजीसँग सम्बन्धित भएका कारण दुर्वासा चरित्रमा यो विषय पनि सुन्छौँ नै। अब कहाँ त्यत्रो आँट आउने, बिचारा विमानसहित आएर हट के गफ दिएको यहाँ स्वर्ग जित्यो भनेर, कहिले जिते यिनले भन्नेतिर लाएनन्। खरक्क विमानबाट झरेर 2 हात जोडेर बसे मुद्गललाई चढ्नुहोस् भनेर। दुर्वासाजीले भनिदिइसक्नुभयो स्वर्ग जित्यो भनेर, होइन भन्ने त त्यहाँ कहाँ आँट छ र, बरु यसो तपस्या गरेर फकाइ फुलाइ गरौँला बरु पछि। अहिले त होइन भन्ने नै होइन, दुर्वासाजीले जे बोले त्यो एकदम फुल एन्ड फाइनल हो, त्यो परिवर्तन हुनेवाला छैन। कालले कहिलेकाहीँ झुक्केर अर्कोलाई समात्ला अनि फिर्ता गरिदेला, दुर्वासाले केही बोलेपछि फिर्ता हुने भन्ने कुरो त छैन, उहाँलाई बोलेको कुरा फिर्ता लिन आउन्न। त्यस पछाडि इन्द्र आए, विमानसहित हात जोडेर छेउमा खडा भए इन्द्र। मुद्गललाई विमानमा चढ्नुहोस् प्रभु, हजुरले स्वर्ग विजय गरिसक्नुभयो। दुर्वासाजीले भन्नुभयो। अब मुद्गल स्वर्गलोकको गुण र दोषलाई नश्वर जानेका बुझेका अब्रह्मा भुवना लोका पुनरावृत्ति गर्छ। ब्रह्मलोकदेखि लिएर यहाँ जति पनि लोक छन् त्यहाँ जन्म मृत्यु जरा व्याधि त छ। बस स्वर्गलोक भनेको भोग शरीर प्राप्त हुन्छ, भोग शरीरका बलले गर्दा, भोग शरीरका प्रभावले गर्दा 100 वर्ष अनवरत रूपमा भोग गर्न पाइएला। यहाँ त भोग गर्न पनि उमेर चाहिन्छ, बल चाहिन्छ, त्यो क्षीण हुँदै जान्छ, त्यहाँ क्षीण हुँदै जाँदैन बस। अन्यथा भोग्य शरीर क्षीणे पुण्य मर्त्यलोकम विसन्ति, पुण्य क्षीण भए पछाडि त यही मर्त्यलोकमै आउनुपर्छ, अरू कुनै विकल्प त छैन। त्यसकारण त्यो स्वर्गलोकको गुण र दोष नश्वर भएको जानेका यस्ता ऋषिले, मुद्गल मुनिले के गर्नुभयो त भन्दा त्यो स्वर्गवाला त्यो विमानमा चढ्नु भएन। इन्द्रलाई त्यो नश्वर लोकका लागि मेरो तपोबल त्याग्न सक्दिनँ देवराज, हजुरको विमान हजुर नै सवार हुनुहोस्, हजुर नै बस्नुहोस् हजुरको स्वर्गमा। इन्द्रलाई जति खुसी त्यो बेला कसलाई लाग्यो होला र। आस मारिसकेको स्वर्गको पदवी, यहाँ ओडाध्यक्ष छोड्नु पर्यो भने त काटा काटा मारामार हुन्छ, त्यो स्वर्गको राज्य। देशभर 700 कतिवटा स्थानीय निकाय छन्, प्रत्येक स्थानीय निकायमा कमसेकम 10 वटा ओडा छन्। त्यो ओडाको ओडाध्यक्ष छोड्नु पर्यो भने त यहाँ हामीले कत्रो रडाको मचाउँछौँ। बिचरा इन्द्रको पद, यहाँ हामीले गरेका हवन आदि पनि उनले प्राप्त गर्छन्। त्यहाँ यहाँ पर्जन्य जलवृष्टि उनले गराउँछन्। यहाँ हामीले छरेको मकै टुसा उम्रिने कि नउम्रिने, हाम्रो धान गतिलो हुने कि नहुने, हाम्रा गहुँमा चाहिँ टुसा लाग्ने कि नलाग्ने, टुसा लागिसकेर पनि भरे गहुँका चाहिँ ती माथिका बाला पोटिला हुने कि फुस्रा हुने सम्म उनको अधीनमा छ। चन्द्र सूर्य वरुण आदि सबै उनका हिसाबले चल्छन्। त्यस्तो पद यहाँ ऋषिले 7 पटक जुठो ज्यानमा दल्दा केही नभनेका कारण, अहङ्कार रिस राग नदेखेका कारण ल तिमीले प्राप्त गर्यौ, जित्यौ भनेर जिताइदिनु हो। अब इन्द्रलाई बडो चिन्ता भएको थियो। इन्द्रको चिन्ता पनि तत्क्षण नाश भयो जसै हाम्रा मुद्गल ऋषिले अब यो स्वर्गको भोग मैले चाहन्न, स्वर्गको भोगका लागि मैले तपस्या गरेको होइन, स्वर्गको भोगको मलाई कुनै आकाङ्क्षा छैन, स्वर्गको भोग म चाहन्न र स्वर्गको भोगका लागि मेरो तपोबललाई मैले छाड्न सक्दिनँ भनेर मुद्गलले भने पछाडि त्यो विमान र इन्द्र तत्क्षण इन्द्रलोकमा स्वर्गमा तत्क्षण फिर्ती सवारी भयो, तत्क्षण फिर्ता जानुभयो। तर यता दुर्वासा यो देखेर त अझ आश्चर्यचकित हुनुभयो। यो मुद्गलको व्यवहार देखेर, वचन सुनेर कि एक त कुनै ईर्ष्या द्वेष र अभिमान रहित भएर दान गर्नुभयो। आफूले 100 दिनसम्म भोजन नगरिकन पनि
दुर्वासाप्रति कुनै राग द्वेष र प्रदर्शन गर्नु भएन। मैले यसरी दान गरेँ भन्ने अभिमानको लेस मात्र रहेन। अनि तत्पश्चात त्यो जो फल प्राप्त भयो, दुर्वासा प्रसन्न भएर, दुर्वासा सन्तुष्ट भएर जो फल प्राप्त भयो त्यो फल पनि त्याग्दिनु भयो। जाबो स्वर्ग पनि कहिल्यै तपस्याको फल हुन सक्छ। स्वर्गलाई कति तुच्छ, स्वर्ग कति त्याज्य वस्तु रहेछ। हामी त सारा दान पुण्यको उद्देश्य स्वर्ग राख्छौँ, तर यहाँ स्वतस्फूर्त प्राप्त स्वर्ग पनि कुनै बल बिना, कतै याचना नगरिकन, कतै मागेको होइन नि। मुद्गलले दुर्वासासँग प्रभु मलाई स्वर्गको राज्य दिनुहोस् यस प्रकार माग्नु भएको होइन, स्वतः प्राप्त कि यसै प्राप्त। जसरी चामल लिनलाई भनेर मिलमा धान कुट्न भनेर गइन्छ, चामलका लागि गइन्छ नि, तर स्वतः स्फूर्त रूपमा ढुटो र भुस पनि प्राप्त हुन्छ। त्यो ढुटो र भुसका लागि छुट्टै मेहनत गर्नु पर्दैन। चामलका लागि मेहनत गर्दाखेरि ढुटो र भुस पनि त्यसै प्राप्त हुन्छ। तर त्यसो भनेर अब पाइहाल्यो भनेर घर हालेर सिठी लाएर खानेकुरो त भन् ढुटो र भुस। त्यस्तै यहाँ मुद्गललाई प्राप्त भयो स्वर्ग। परमार्थका लागि उहाँले यो ईर्ष्या द्वेष र अभिमान रहित भएर सन्तहरूको सेवा गर्नुहुन्थ्यो, तर स्वर्ग पनि प्राप्त भयो, स्वतः प्राप्त भयो, कुनै मेहनत गरेको होइन। अनि त्यसरी प्राप्त भएको स्वर्गलाई के गर्नुभयो त उहाँले? त्यागिदिनु भयो। यो चाहेर, इच्छाले अनि आवश्यकताले र उद्देश्य राखेर प्राप्त भएको होइन। यसकारण यो स्वर्ग आदि तुच्छ फलहरू, जसरी त्यो धान कुट्न लिएर गए पछाडि चामललाई उद्देश्यको रूपमा राखिन्छ, भुस र ढुटो हामी भुस तुरुन्तै त्याग्न सक्छौँ, त्यो भुसलाई त्याग्न सक्छौँ, त्यसै गरी हामीले त्यो भुसलाई त्यागिदिए जसरी नै उहाँले तत्क्षण त्यो स्वर्गलाई त्यागिदिनु भयो, स्वर्ग फललाई त्यागिदिनु भयो, स्वर्गको फललाई त्यागिदिनु भयो। यस्ता त्यागी मुद्गलको परीक्षा लिएर तत्पश्चात त्यो स्वर्ग पनि नलिएको देखे पछाडि, स्वर्गको फलको पनि आकाङ्क्षा नराखिकन स्वर्गबाट आएको विमानलाई यसो ट्राई गर्दै नै हुन्थ्यो नि त, गएर के रहेछ हेरिदिउँ, स्वर्ग नै घुमेर आइदिउँ। हामी यहाँ उतै दुवै कतार पुग्नु त कति मेहनत गर्छौँ, त्यत्रो स्वर्गको विमान आउँदाखेरि प्रयास एकपल्ट घुमेर आइदिउँ के बिग्रिन्छ, त्यस्तो भाव राख्नु भएन, त्यसका लागि होइन। त्यो त्यागेको देखेर दुर्वासाले के भन्नुहुन्छ भन्दा, हे मुद्गल, भगवान श्रीहरिको अहेतुकी कृपा प्राप्त हुन्छ। यस्तो दिन आउँछ स्वयं भगवान श्रीहरिले आएर, भगवान श्रीकृष्णचन्द्रले आएर तिमीलाई आलिङ्गन गर्नुहुन्छ। र यस्ता सन्त पुरुषको वचन कहिल्यै खाली जाँदैन, कहिल्यै खाली नजाने भएका कारण उहाँको वचन पूर्तिका लागि मुद्गललाई भगवान स्वयंले दर्शन दिनुहुन्छ, मुद्गलको जीवन धन्य धन्य गरिदिनुहुन्छ। यस्ता महान ऋषि दुर्वासालाई हामीले क्रोधको पुञ्ज, हाँसोको पात्र बनाइदिएका छौँ।